अब लगानी भन्ने कुरा अहिलेसम्म जति पनि सहयोगहरू आइरहेको छ त्यो चाहिँ हाम्रो नेपाली जनताहरूले र यहाँ विदेशी सहयोगीहरूले पनि सहयोग गरेर एउटा दान गर्ने गरिरहेको छन्, आर्थिक रूपमा चाहिँ दान गरिरहेको छन् र अहिलेसम्म करिब 8 करोड रुपियाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक दान भइरहेको छ। तर आर्थिक दान मात्र नभइकन यसमा दिमागको दान पनि धेरैले गरिरहेको छन्। धेरैले विभिन्न किसिमको आइडियाहरू ल्याएर अहिले हाम्रो रिसर्च गर्नेहरूलाई चाहिँ लगानी मेन्टरिङ गरेर यो बुद्धिको दान पनि गरिरहेको छ, प्रडक्ट डेभलप गरेर त्यसलाई चाहिँ व्यापार गर्ने र आफू पनि उद्यमी बन्ने र देशको पनि आर्थिक स्थिति बढाउनको लागि मद्दत गर्ने र देशमा चाहिँ रोजगारीको सिर्जना गर्ने किसिमका सम्भावना भएका अब जुनसुकै पनि फिल्डको चाहिँ एग्रिकल्चर कृषिको पनि हुनसक्छ, शिक्षाको, स्वास्थ्यको, कुनै इन्जिनियरिङ फिल्डको, कुनै बायोमेडिकल फिल्डको, कुनै पनि व्यापारको, टुरिज्मको, कुनै पनि फिल्डमा कसैले नयाँ आइडिया ल्याएर त्यसलाई रिसर्च गरेर अनुसन्धान गरेर आफ्नो आइडियालाई टेस्ट गरेर कमर्सियलाइज गर्न चाहन्छ भने र व्यापारी बन्न चाहन्छ भने उनीहरूलाई चाहिँ यो आविष्कार केन्द्रको तर्फबाट हामीले चाहिने सम्पूर्ण सहयोगहरू, जस्तो सहयोग भन्नाले आर्थिक सहयोग हुन्छ, जति आर्थिक सहयोग चाहिन्छ त्यो आर्थिक सहयोगहरू हामी गर्छौँ, उनीहरूलाई चाहिने इक्विपमेन्ट्सहरू, टुल्सहरू, औजारहरू जे जे चाहिन्छ त्यो उपलब्ध गराउँछौँ, उनीहरूलाई चाहिने बनाउन कुनै चिज बनाउनको लागि चाहिने मेटेरियलहरू त्यो पनि हामी उपलब्ध गराउँछौँ, त्यसको साथै उनीहरूलाई चाहिँ यदि मेन्टर चाहियो भने मेन्टरको पनि व्यवस्था गरिदिन्छौँ र आवश्यक परेको खण्डमा पटक पकेट खर्च दिने को व्यवस्था पनि यहाँबाट भइरहेको छ। अहिले हामीसँग करिब 20 जति प्रोजेक्टहरू विभिन्न स्टेजमा छन् र यहाँ अहिले जुन प्रदर्शनहरू भइरहेको छ र यो विभिन्न स्टेजका प्रोजेक्टहरू हुन्। कृषिको लागि 2 प्रोजेक्टहरू रामपुर विश्वविद्यालय र चितवनमा एउटा माछा फार्ममा चाहिँ भइरहेको छ। माछा फार्ममा चाहिँ प्राउनको र यो कृषि विश्वविद्यालयमा कुखुराको दानाको कामहरू भइरहेको छ। अब पर्यटनको लागि भनेर, विकासको लागि भनेर नेपालको होमस्टेहरूलाई प्रवर्धन गर्ने बुकिङ सिस्टम त्यो भइरहेको छ। अब यो स्वास्थ्यको लागि भनेर अब हामीले यो बेबी इन्कुबेटर अनि बेबी वार्मर जस्ता, साथै यो टेलिमेडिसिन गर्ने र हेल्थ रेकर्ड राख्ने किसिमको सिस्टमहरू त्यो पनि बनाइरहेका छौँ। अनलाइन सपिङ स्टोरहरू पनि खोलिरहेका छन्। अहिले यो बसको टिकट काट्नको लागि भनेर यो बस बुकिङ सिस्टम को त्यो सिस्टमहरू पनि बनिरहेको छ। त्यस कारणले यहाँ चाहिँ यो विषयमा मात्रै रिसर्च गर्ने भन्ने हुँदैन, जुनसुकै पनि विषयमा जसले नयाँ आइडिया छ र त्यो नयाँ आइडियालाई चाहिँ यो विकास गरेर सफल भएको खण्डमा उनीहरू उद्यमी बन्ने चान्स छ भने हामी त्यसमा चाहिँ सपोर्ट गर्छौँ।